वैशाख 12 गते आएको महाविनाशकारी भूकम्प तथा सोभन्दा पछि आएको भूकम्पमा परि पूर्वाञ्चलमा 57 व्यक्तिले ज्यान गुमाएका छन्। भूकम्पका कारण 393 व्यक्ति घाइते भएका छन्। त्यस्तै 20,600 भन्दा बढी व्यक्तिका घर पूर्ण रूपमा क्षति भएका छन् भने 36,000 भन्दा बढी व्यक्तिका घर आंशिक रूपमा क्षति भएको छ। हालसम्म 52,000 भन्दा बढी व्यक्ति अस्थायी आश्रय स्थलमा बस्न बाध्य छन्। भूकम्पबाट पूर्वाञ्चलमा सरकारी कार्यालय, स्वास्थ्य संस्था तथा शैक्षिक संस्था समेत अछुतो रहन सकेन। 12 गते र 29 गते चाहिँ आएको भूकम्पबाट अब पूर्वाञ्चलमा मृत्यु हुनेको संख्या 57 पुगेको छ। घाइतेको संख्या 393 छ। त्यसपछि सरकारी संरचना पूर्ण क्षतिमा 229 छ। अनि आंशिक सरकारी संरचना क्षतिमा 3,287 छ भनेदेखि निजी घर पूर्ण रूपमा क्षति 20,641 र आंशिक क्षति चाहिँ 36,722। विस्थापितहरू अब अहिले चाहिँ त्यो घर भत्किएर अब 52,367 व्यक्तिहरू चाहिँ अब विभिन्न पालमुनि अस्थायी आश्रय लिइराख्नु भएको छ। पूर्वाञ्चलका 16 जिल्ला मध्ये सबैभन्दा बढी क्षति सोलुखुम्बु तथा ओखलढुङ्गामा पुगेको छ। अन्य जिल्लामा तुलनात्मक रूपमा कम क्षति भएको पाइन्छ। पूर्वको जनजीवन सामान्य बनाउन विभिन्न संघ संस्थाको सहयोगमा स्थानीय प्रशासनले राहत वितरण कार्य समेत गर्दै आएको छ। राहत वितरणको कार्यलाई पनि हामीले तीव्रता दिएका छौँ। अब करिब 20,000 पाल अब पूर्व क्षेत्रका यी जिल्लाहरूमा वितरण भइसकेका छ। अब 8,000 मेट्रिक्स हामीले बाँडिसकेका छौँ। त्यसै गरी अब जिल्ला दैव प्रकोप समिति मार्फत अब प्रमुख जिल्ला अधिकारीहरूले प्रति मृतक 40,000 दरले चाहिँ अब मृतकका परिवारहरूलाई चाहिँ राहत वितरण गरिसक्नु भएको छ। पटक पटक आइराख्ने पराकम्पन तथा भूकम्पका बारेमा हुने विभिन्न अड्कलबाजीका कारण पूर्वमा जनजीवन अझै पनि सामान्य बन्न सकेको छैन। धेरै नै त्रास चाहिँ पैदा गरेको छ। मान्छेहरूमा चाहिँ विभिन्न किसिमको लक्षणहरू, विभिन्न किसिमको चाहिँ मानसिक रूपमा चाहिँ विभिन्न किसिमको लक्षणहरू, डर, त्रासहरू चाहिँ यसले चाहिँ पैदा गरेको छ। तर नेपाल भूकम्पीय दृष्टिकोणले जोखिमपूर्ण देश हो भन्ने कुरामा कसैको दुई मत नहोला। त्यसैले भूकम्पका बारेमा विभिन्न होहल्ला सुनेर त्रसित हुनुभन्दा पनि भूकम्पका बारेमा जानकारी लिएर सचेत रहनु जरुरी छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।